नमस्कार साथीहरु, टेक्निकल सन्दीप युट्युब च्यानलमा हजुरलाई स्वागत छ र म हुँ सन्दीप मल्ल। Xiaomi आफ्नो नोट सिरिजका दुईटा स्मार्टफोन जो Redmi Note 10 र Redmi Note 10 Pro जसको नाम भने Redmi Note X र Redmi Note X Pro भनेर लन्च गर्ने तयारी गरिरहेको छ। नोभेम्बर महिना भित्र नै इन्डियन बजारमा देख्न सक्नेछौं र छिटै नै हामीले नेपाली बजारमा पनि देख्न सम्भावना रहेको छ। आज भने Redmi Note 10 को बारेमा कुरा गर्नेछु र Redmi Note 10 Pro भने अलिकति पहिला लन्च भएको जो Xiaomi को Mi 10T Lite लाई रिब्रान्ड गरेर लन्च गर्ने भन्ने न्यूजहरु एकदमै बढी आएको छ। सायद त्यो पनि हुन सक्छ। आज भने Redmi Note 10 को बारेमा कुरा गर्नेछु, के फिचर स्पेसिफिकेसन रहेका छन् र हामीले नेपाली बजारमा कहिलेसम्म देख्न सम्भावना रहेको छ र नेपाली बजारमा यसको प्राइस के कति रहेको छ सम्पूर्ण जानकारी दिनेछु र भिडियो अन्तिमसम्म हेरेर जानकारी लिनु होला। र भिडियो सुरु गर्नुभन्दा पहिला हजुरलाई एउटा सानो बिन्ती गर्न चाहन्छु। सबैभन्दा पहिला भिडियोलाई लाइक गर्नु होला र तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसलाई थिचेर च्यानललाई सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला ताकि मैले जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ। आउनुहोस् सुरु गरौँ टेक्नोलोजीको ज्ञान टेक्निकल सन्दीपसँग। Redmi Note 10 भनौं या Redmi Note X भनौं, यसको बारेमा कुरा गर्ने हो भने सबैभन्दा पहिला यसको डिजाइन र बिल्ड क्वालिटीबाट सुरु गरौँ। 6.67 इन्चको फुल HD प्लस IPS LCD 1080x2400 पिक्सेलका साथ डिस्प्ले देख्न सकिनेछ भने 120 हर्ट्जको रिफ्रेश रेट देख्न सकिनेछ र यसमा ग्लासको डिजाइन देख्न सकिन्छ। अगाडि पछाडि भने कोर्निङ गोरिल्ला ग्लासको प्रोटेक्सन देख्न सकिन्छ। अपरेटिङ सिस्टमको कुरा गर्ने हो भने Android 10 देख्न सकिन्छ जो MIUI 12 मा बेस रहेको छ र प्रोसेसर भने अहिले कुनै फिक्स आएको छैन। क्वालकमको पनि आउन सक्छ भन्ने न्यूजहरु पनि आएको छ र मिडियाटेकको पनि आउन सक्छ भन्ने न्यूजहरु आएको छ। मिडियाटेकको यदि आयो भने मिडियाटेकको Dimensity 820 चिपसेट प्रोसेसर देख्न सकिनेछ भने क्वालकमको आयो भने क्वालकमको स्न्यापड्रैगन 750G चिपसेट प्रोसेसर देख्ने सम्भावना रहेको छ। मेरो हिसाबमा भने यसको फिचर स्पेसिफिकेसनलाई हेर्ने हो भने क्वालकमको स्न्यापड्रैगन 720G चिपसेट प्रोसेसर देख्ने सम्भावना रहेको छ। दुईवटा प्रोसेसर एकदमै राम्रो नै रहेको छ। दुईवटामा 5G को सपोर्ट पनि रहेको छ। दुईवटा गेमिङ प्रोसेसर पनि हुन् र गेमिङका लागि पनि राम्रो नै रहेको छ। जुन प्रोसेसर आए पनि एकदमै राम्रो रहेको छ। त्यो भने अब कुन प्रोसेसर आउँछ त्यो भने अब लन्च भएपछि मात्रै थाहा होला। र यसको क्यामेराको कुरा गर्ने हो भने पछाडिपट्टि चारवटा क्यामेरा देख्न सकिन्छ जो मेन क्यामेरा 64 मेगापिक्सेलको f1.89 एपर्चर का साथ जो प्राइमरी क्यामेरा र सेकेन्ड क्यामेरा चाहिँ 8 मेगापिक्सेल f2.2 एपर्चर का साथ जो वाइड एंगल र अल्ट्रा वाइड एंगल का साथ देख्न सकिनेछ भने थर्ड क्यामेराको भने अलिकति कन्फ्युजन रहेको छ। कतिपय न्यूजहरु 5 मेगापिक्सेल वाला पनि आउँछ भनेको छ र कतिपय न्यूजहरुमा 2 मेगापिक्सेल पनि भनेको छ। जुन आए पनि f2.4 एपर्चर का साथ जो डीप सेन्सर देख्न सकिनेछ र फोर्थ क्यामेरा भने 2 मेगापिक्सेल f2.4 एपर्चर का साथ जो माइक्रो सेन्सर देख्न सकिनेछ र यसको फ्रन्ट क्यामेरा भने मलाई अलिकति कस्तो लाग्यो किनभने Note 9 सिरिजमा 32 मेगापिक्सेलको फ्रन्ट क्यामेरा देख्न मिलेको थियो र यसमा भने 16 मेगापिक्सेलको देख्ने भनिएको छ। सायद मलाई चाहिँ अलिकति नराम्रो लाग्यो। यसमा 32 मेगापिक्सेलको दिएको भए अझ राम्रो हुन्थ्यो। प्राइसिङ भने Note 9 सिरिजको जस्तै नै त्यति नै हुने भनिएको, सायद त्यो भएर पनि हुन सक्छ र यसमा साइड माउन्टेड फिंगरप्रिन्ट सेन्सर देख्न सकिन्छ। ओभरअल क्यामेरा फिचरको कुरा गर्ने हो भने राम्रो नै रहेको छ। जो Note 9 सिरिजमा देख्नु भएको थियो सेम टु सेम फिचर यसमा पनि देख्न सकिन्छ। अगाडिपट्टिबाट यसमा 1080 पिक्सेलको भिडियो रेकर्ड गर्न सकिन्छ भने पछाडिबाट भने 4K भिडियो रेकर्ड गर्न सकिन्छ। ब्याट्री ब्याकअपको कुरा गर्ने हो भने 4820 mAh को एकदमै पावरफुल ब्याट्री देख्न सकिन्छ र चार्जर भने कुनै अहिले फिक्स चाहिँ आएको छैन। न्यूजका आधारमा भन्ने हो भने कतिपय न्यूजहरुमा 33 वाट पनि भनेको छ, कतिपय न्यूजहरुमा 27 22.5 पनि भनेको छ। मेरो हिसाबमा भने 33 वाटको चार्जर देख्न सम्भावना रहेको छ। यसको प्राइसिङलाई हेर्ने हो भने त्यो दिएको भए एकदमै राम्रो हुन्थ्यो। जस्तो अब लन्च भइसकेपछि नै थाहा होला। र भेरिएन्टको कुरा गर्ने हो भने सबभन्दा बेस्ट भेरिएन्ट भने 4GB प्लस 64GB रहेको छ। त्यो भन्दा माथि 6GB 8GB पनि आउन सक्छ र यसको नेपालमा भने यसको प्राइस भने 25 देखि 30,000 को बीचमा देख्न सम्भावना रहेको छ। जो बेस्ट भेरिएन्टको जो 4GB प्लस 64GB को हामीले Note 9 सिरिजका फोनहरुको पनि प्राइस त्यति नै देख्न मिलेको थियो। सायद त्यति नै आउन सक्छ। हजुरहरुलाई भने Redmi Note 10 भनौं या Redmi Note X भनौं, यसको फिचर स्पेसिफिकेसनलाई हेरिसकेपछि सबैभन्दा राम्रो कुरा के लाग्यो र यसको प्राइस कतिसम्म हुनुपर्छ जस्तो हजुरहरुलाई लाग्छ त्यो भने कमेन्ट गर्नु होला र भिडियो मन परे भिडियोलाई लाइक अनि शेयर गर्नु होला र अहिलेसम्म पनि टेक्निकल सन्दीप युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसलाई थिचेर च्यानललाई सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला ताकि मैले जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ।